चाहिँ हाम्रो नगेन दाईको घर कम्पाउन्ड हालेपछि घर दामी देखेको छ। ओके, आज मौसम पनि दामी दामी भइरहेछ अनि म चाहिँ अहिले आइपुगेको छु बाङ्गे बजार मेरो बुढी बच्चासँग। आज हामी जाँदैछौँ कोसीतिर। कोसीमा मौसम यस्तो दामीको भइरहेछ नि, त्यो काँसिरुहरू फुलेर दामी भइरहेको छ अरे। आज हामी त्यहाँ ब्लग गर्न जान्छौँ, खानासाना या लोकल कुखुराको मासु पाक्दैछ। अरे के हो यो त, पोथी जस्तो पो गर्छ त यो त। ल यो कुदेको पनि हेर न, पोथी जस्तै के, कुखुराको भाले पनि छक्का हुन्छ र भने ज माम खान्छौ त लु छोरा, लु माम खान्छौ त छिटो छिटो भाउजूसँग अचम्मको कुखुराहरू चाहिँ यसलाई त काटिहाल्नु। कस्तो फेरि त्यसलाई भीमसेनमा नराख्नु त, अब त भीमसेनमा झन् भाले सालेहरू राख्नुपर्छ बोकाहरू। तपाईँ यो पोथी जस्तो एटिच्युड भएकोलाई भीमसेन पूजामा राखेर हुन्छ? हो त्यस्तो त्यस्तो अर्डर भयो भने पूजामा नहाल्नु कि, बरु अरू नै राख्नु। दुईजनाले माम खाएको, हेलो तातो होला कि, त्यो डढे किन खाइरहेको त। ल यी दुईजना कति मजाले खाना, भाइ किन उभिएर खाएको, माम बसेर खाऊ। कोसीको सुन्दरता अझ बढेको छ अरे, त्यो हेर्नको लागि यो 3:30 बजेको मध्य घाममा पनि हामी चाहिँ कोसीतिर घुम्न गइरहेछौँ। अलराइट, दिस इज आवर कोसी किनारे गाइस। यहाँनिर चाहिँ के हुन्छ भने नि, यहाँबाट सनसेट हेर्दाखेरि चाहिँ यस्तो खतरा सनसेट देखिन्छ। अनि अहिले काँसहरू छ, कति दामीको इन्भाइरोमेन्ट छ यहाँनिर। एक दुईवटा राम्रो राम्रो खालको रिसोर्टहरू खुल्ने हो भने पर्यटकहरूलाई धेरै आकर्षित गर्न सकिन्छ क्या। एक दुईवटा अब भट्टी टाइपको छ, त्यसमा फ्यामिलीहरू अनि कपल्सहरू जानु अलिकति त्यति धेरै सुइटेबल छैन क्या। त्यही भएर बरा क्षेत्र नगरपालिकाले चाहिँ यो ठाउँको महत्त्व बुझेर केही राम्रो राम्रो खालको रिसोर्टहरू खोल्ने इन्भाइरोमेन्ट बनाइदिए, त्यो खालको योजना ल्याइदियो भने धेरै राम्रो हुन्छ। भोलिको दिनमा पर्यटक आउने चान्सेस एकदम हाई छ क्या। बाटो खतरा दामी छँदैछ, भ्यू हेर्नु न झन्, भ्यू कस्तो सही छ। सप्तकोशीको किनार एज यु क्यान सी, बाढीमा त यो एरिया जुन मैले यहाँ टेकिरहेको छु यहाँ पनि लास्टै धेरै पानी पानी हुन्छ। अहिले चाहिँ सुकिरहेछ र सुकेकै ठाउँमा सिरु पलाउने। 3:30 बजेको घाममा आइरहेछौँ हामी। बुढी यहाँनिर फोटो खिच्नको लागि रेडी भइसक्यो। यो अगाडिको कम्पाउन्ड चाहिँ यहाँ रिसोर्ट छ एउटा, रिसोर्टको कम्पाउन्ड एरिया हो। यतापट्टि यो देखेको चाहिँ हाम्रो छत्रा एरिया। यस्तो छ, अस्ति हामी हाइकिङ गएको चाहिँ यता माथि हो महिना महिनी। वाच ए भ्यू म्यान, यस्तो खालको वेदरले चाहिँ पुरा दसैँ भाइब्स आउँछ क्या। टाक्क कस्तो मजाको, न गर्मी न जाडो। हुन त अहिले अलिअलि गर्मी छ तर अब भनेको चाहिँ गर्मी सकिँदैछ क्या, हल्का मौसम खुल्दै जान्छ। सिरुघारी त आइयो तर यो पानी कसरी तर्ने त बुढी, त्यो भाइ बहिनी कहाँबाट गएर त्यहाँ फेरि गहिरो छ नि। आम्मा, उत्यो चाहिँ दामी हुने थियो रहेछ। ए म परबाट खोला तर्ने बाटो छ अरे, उसलाई चाहिँ त्यो पारिपट्टि नगई भएन। अब अझ धेरै सिरु घारी चाहिँ यतै छ नि त, त्यही भएर म तिमीलाई पनि देखाएर बोल्दैछु। तर वेदर चाहिँ यस्तो दामी खुलिरहेछ नि, ओ माय गॉड। ओके, व्हाट्स अप एभ्रीबडी, वेलकम ब्याक टु द ब्लग। अनि आज ब्लग गर्नको लागि चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि, हाम्रो कोसीको किनारमा, सप्तकोशीको किनार अनि भाइरल सिरु। अहिलेको लागि भाइरल स्पट हो यो सिरु। अघि मैले तपाईँलाई सिरु देखाएँ अरे, बुढी र म आएको छौँ। बाबुलाई चाहिँ एकछिन उसको धम्माको घरमा छोडियो अरे, किनकि एकदम धेरै गर्मी छ। अनि त्यही भएर हामी दुईजना मात्रै आइरहेको छौँ र इन्भाइरोमेन्ट अति दामी भइरहेछ, किनभने असोज लागिसकेको छ। यो दसैँ तिहारको टाइम भनेको चाहिँ हिलो मैलो, त्यसपछि फोहोरहरू, पानी वर्षा सकेपछि एकदम खुल्ने मौसम हो नि त, होइन बुढी? अनि किन हामी आफ्नै भाइरल स्पटतिर नआउँ, सिरुघारीतिर, होइन? किनभने सबैजनाले यहाँ मैले कतिजना देखिरहेको छु, यहाँ उनीहरूले भिडियो ब्लगहरू पनि गरिरहेको छ। अलिक यतापट्टि उडाउन, र अहिले गर्मी चाहिँ अति धेरै छ।
हाम्रो ब्लग हेर्नु कुकुर आइदिरा यहाँ अब हामी एकछिन राम्रो राम्रो स्पटमा मेरो बुढीको लागि टिकटक सुट गरिदिन्छु अनि सुन्नु न यो बर्खामा नि यो पुरै कोसी यहाँसम्म आउँछ होइन उहाँ माथिसम्म हो जाऊ माथिसम्म उहाँ माथिसम्म नि हो भ्यू एज यु क्यान सी यस्तो खतरा भइरहेछ नि ओ माइ गॉड बोलिरहेछ त मेरो बुढी त ए त देऊ न भोग दिइहाल्छु त के देखाइदिरा होला यस्तो लुगा सुगा भ्लगमा आज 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 तू त बहुत मस्त लग रही हो म गोलिसकेँ बुढी छिटो छिटो गर न ल बुढीलाई मैले हिरोइनी बनाउनको लागि उसलाई अब यो कोसीको सिरुघारीमा टिकटक बनाउनु पर्यो अरे त्यही भएर लिएर आएको छु अनि आफ्टर म्यारिज बिहे गरिसकेपछि छोरा मान्छेको लाइफ भनेको नि सपिङ गर्न जाँदाखेरि ब्यागहरू टन्ने बोक्नुपर्छ अनि त्यसपछि सबै चिज बोकेर हिँड्नु परिरहेछ के यहाँ के होइन यस्तो गर न छैन नि साइली हाम्रा नि कामको ल सुरुबाट है त अब हामीसँग टिकटकको ड्राफ्ट छैन त्यही भएर गीत अलिअलि थाहा छ मलाई अनि अहिले नाचिरह भरे त्यो गीतमा हारौँ है ल 1 2 3 गो छैन नि आमै हाम्रा नि कामको खोइके जुङ्गा हरेर गमको ए हो मेरी बासै मेरी बासै हाँसुँदैछौ अब यसैलाई भरे टिकटकमा हाल्ने हो के मिलाएर लु अरली काँडैले मलाई च्वासै च्वासै अरली काँडैले मलाई च्वासै किनभने हाम्रो कुनै प्लान छैन नि त टिकटकमा कुन कुन गीतहरू ट्रेन्डिङमा छ कुनबाट भाइरल हुन्छ थाहा छैन हामीलाई अनि तिमीले नि अर्ली काँडेमा एक दुईवटा ड्राफ्ट राखेको भए सजिलो हुन्थ्यो नि त राखे पनि मलाई एक सेकेन्ड आउने होइन त गीत यहाँ छैन गीत पनि याद हुँदैन स्टेप पनि याद हुँदैन बगर बगर भित्र आइएको छ हड्डी कुड्डीहरू अड्केको त छैन डर पो लाग्छ नजा होइन अड्केको हुनसक्छ नि त मान्छे सान्छेहरू के जातिहरू हो कि भन न सिरु काँडैले मलाई चस्छै वा मरिन्छ होला घामले चाहिँ ऊ त खोला पारी जानु पाएको भए त झन् कति धेरै छ क्या मेन भङ्गालो चाहिँ यता छ ठुलो कोसी चाहिँ अहिले यो बर्खा सकेपछि यताबाट कुद्छ क्या बुढी बेबी भैँसी माथि चढ न हानिदिन्छ नि फेरि भैँसीहरूको छेउछेउ नजाऊ नि बुढी थाहा छ वाक्क खेदाएर दियो भने त फेरि पुग्यो टिकटक पुग्यो यस्तो दा यता चाहिँ क्या दामी रहेछ क्या गर्मी चाहिँ अति है बुढी कहाँ हिँडेको ऊ यहाँ हिँड न यहाँ आई अँ भाँसिए लौ ए मेरो क्यामेरामा लाग्छ पानीमा त्यो सलहरू लुगाहरू भेजाप्लाङ झुप्लुङ पार्दै हिँडिरहेछ सङ्लो सङ्लो पानी जस्तो के अरे बुढी ए गहिरो गहिरो सागर जस्तो अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र अब जुत्ता त दिनु होला हात त्यस्तो छ हुन्छ नि सागर सुकेर भैँसीहरूले सबैले मलाई हेरेर खेदाउनु खोजे जस्तो गर्दैछ त यहाँ हान्ने भैँसी त होइन दाइ अब त्यही त म भन्दैछु क्या यहाँ ठ्याक्कै तिमीले त्यही कुरा गर्यो अब सिरुघारीको दामीको भिडियो खिचिहाल्यो अब हामीलाई इटरी पुग्नुपर्नेछ नगेन दाईको बिहानको खाना यस्तो
कस्तो दामी खायो दुई बोटुको सुत्केरीले खाने झोल भन्दा मिठो लोकल कुखुराको झोल बनाइदिएको थियो बुहारीले एकदम मिठो लाग्यो भात पनि मैले तिन पल्ट खाएन थपेर त्यो हजुरलाई त सुत्केरीले भन्दा धेरै दिएको थियो बुहारीले झोल थियो नि त लोकल त्यही भएर मैले अलिक ट्राई नै गरेँ किनकि हामीले बिहानदेखि केही पनि नखाएको थियौँ लगभग 11 बज्न आँटेको थियो अब यहाँ नाचगान बुढीको पछि पछि कुद्दा कुद्दा अब भोक हल्का लागे जस्तो भयो भाउजूले फ्रिजमा माछा छ खानुहुन्छ तपाईँ खाने मात्रै भन्नु न भन्नुहुँदै थियो एक कल फोन लाएर चाहिँ त्यो माछालाई चट्ट रेडी गराइराख्नुपर्छ कोसी डुल्ने रहर पनि पुरा भयो लुबोको बुढी कस्तो घाम ठिक छ बुढी भयो अब हामी जाने हो सिधै हो तपाईँहरू पनि कोसी डुल्न आउनुहोस् है साथीहरू वेलकम ब्याक दिस इज बाङ्गे बजार है गाइजहरू पहिले पहिले दसैँ आउनु एक महिना अगाडिदेखि बाङ्गेमा डाइस खेलाउने रमाइलो हुने हुन्थ्यो अब त 20 दिन पनि बाँकी छैन कस्तो शून्य जस्तो देख्छु यार बाङ्गेमा त विरक्त लाग्दछ हेट कोसीको काँस घारीमा जोड कुदाए बुढीले आज दामीको फिस करी र यो दालमुट चिउरा गर्नु क्या